यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो स्टेपहरू बन्दैछ यसरी होइन, स्टेपको निर्माण हुँदैछ स्टेप र त्यसै गरी यो साइडमा अहिले जुन निर्माणको कुरा गर्नुपर्दाखेरि जुन 10 स्टेपमा निर्माण हुँदैछ त्यो 10 स्टेपको लागि चाहिँ यहाँनिर यसरी बन्दैछ यो चाहिँ सी बिचको मोडलमा निर्माण हुँदैछ जुन यसरी पर्खाल उठिसकेको छ 2 मिटरमा र उठिसकेपछि अब त्यहाँनिर स्टेप स्टेप 10 स्टेप बन्नेछ जुन स्टेप तपाईँलाई म यहाँ देखाइरहेको छु यहाँनिर यो एकदम अहिले उत्तर साइडमा छु यो सी बिचको निर्माण भइरहेको सी बिचको उत्तर साइडमा छु र यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ढुङ्गा बिछाइएको छ अब स्टेपहरू बन्दैछ र अगाडितिर जाली बुन्ने काम भइरहेको छ र यो स्टेपहरू म देखाउँदैछु यो सी बिचको स्टेप यहाँ हामी देख्न सक्छौँ यो चाहिँ स्टेप यहाँनिर प्रष्टै देख्न सक्छौँ यो सी बिचको जुन 10 स्टेपहरू बन्नेछ त्यो 10 स्टेपको यो सुरुवाती हो यो यसरी बुन्ने काम भइरहेको छ अब यहाँनिर 10 स्टेपहरू बन्नेछ र यसै गरी यहाँबाट 650 मिटरमा यो सरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी सुरुवात चाहिँ यहाँबाट भएको हो यहाँबाट र यसरी रड बुनिसकेपछि यहाँ ढलान हुन्छ स्टेपहरू र सँगै अब यतापट्टि निर्माण हुँदैछ यो साइडमा देख्न सक्नुहुन्छ यसरी हुँदै हुँदै नारायणीको पुलसम्म बन्नेछ र म तपाईँलाई यहाँ नजिकबाट अझ देखाउने प्रयास गरिरहेको छु स्टेप बुन्दैछ यहाँ रड बुन्दैछ यो चाहिँ 10 स्टेप जुन मैले भनिरहेको छु त्यो 10 स्टेपको लागि यहाँ ढलान भइसकेको हो जुन तपाईँले यहाँनिर यसरी देख्न सक्नुहुन्छ र सँगै यो भने अन्तिम हो अर्थात् यो अन्तिम ढलान हो जुन यतापट्टि नारायणी रिभर र यसरी ढुङ्गाहरू राखिएको छ र अब भने यहाँनिर यसरी पुरिँदैछ हो यसरी बन्दैछ यो चाहिँ 10 स्टेपको यो मोडल हो र यहाँनिर चाली बुन्ने काम भइरहेको छ म तपाईँलाई यहाँ अझ माथि आएर देखाउँछु यो दृश्य हेर्नुहोस् यसरी यो चाहिँ हामीले हो यसरी यो सी बिचको मोडल अहिले बन्दैछ हामी माथि यसरी हामी देख्न सक्छौँ ढलान हुँदैछ स्टेप जस्तो स्टेप हो यो यसरी हामी अब यो स्टेपहरू यसरी निर्माण भइरहेको छ यसरी स्टेप निर्माण भइरहेको हामी देख्न सक्छौँ अनि तपाईँले बनाइरहेको चाहिँ के हो यो भर्याङ हो भर्याङ 10 स्टेप हुन्छ होइन त तपाईँहरू पनि आउनु पऱ्यो नि होइन बढिया छ यो निर्माण भइरहेको अवस्था म यहाँ देखाइरहेको छु भने यो चाहिँ उत्तरी भाग हो नारायणीको नदीबाट उत्तर साइडतिरको यो सी बिचको एरिया र अब भने म यतातिर नारायणीको साइडतिरै जाँदैछु तपाईँलाई त्यहाँसम्मको नजिकबाट देखाउने प्रयास गर्छु किन भन्दाखेरि अहिले निकै लामो दुरीमा 650 मिटरको दुरीमा निर्माण भइरहेको छ र निर्माणको गतिको कुरा गर्नुपर्दाखेरि पुलसम्म नै धमाधम कामहरू भइरहेको छ र सुरुवातीको जुन अवस्था छ सुरुमा चाहिँ यहाँनिर बनाउँदै यसरी चाहिँ एउटा मोडल डिजाइन गर्दै अगाडि बढिरहेको अवस्था हो जुन चाहिँ देख्न सक्छौँ होइन अब म तपाईँलाई अगाडि